नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। स्थानीय तहको निर्वाचन आउन अब 64 दिन बाँकी रहेको छ। यो 64 दिनमा अब स्थानीय तहहरूले नयाँ नेतृत्व पाउँदैछन्। स्थानीय तहका सरकारहरूले अबको 64 दिनपछि अर्थात् अबको 2 महिना 4 दिनपछि स्थानीय तहहरूले नयाँ नेतृत्व पाउँदैछन् र पुराना नेतृत्वहरू चाहिँ पदावधि सकाएर अब फर्किँदैछन्। कतिपय ठाउँमा भने उही पुरानै नेतृत्व पुनः स्थानीय तहमा दोहोरिनका लागि यति बेला तामझामपूर्ण तरिकाले अगाडि बढिरहेका छन्। दर्शकवृन्द, आज हामी स्थानीय तहको निर्वाचन र यो निर्वाचनमा नेतृत्वका लागि कसरी चाहिँ जनप्रतिनिधिहरू या त नेता कार्यकर्ता यो पार्टीबाट त्यो पार्टी र त्यो पार्टीबाट अर्को पार्टीमा जाने खालको जुन खालको अदला बदली चलाइरहेका छन् त्यो सम्बन्धी केन्द्रित रहनेछौँ। स्थानीय तहको निर्वाचन अबको केही समयभित्र या त 2 महिनापछि स्थानीय तहको निर्वाचन सम्पन्न हुँदैछ। त्यो स्थानीय तहको निर्वाचनले नयाँ नेतृत्व चयन गर्नेछ। स्थानीय तहको निर्वाचन भइसकेपछि नयाँ नेतृत्व आउनेछ भने पुरानो नेतृत्व विस्थापित हुनेछ भने कुनै ठाउँमा फेरि उही नेतृत्व दोहोरिने सम्भावना पनि हामीले यति बेला आकलन गरिरहेका छौँ। स्थानीय तहको निर्वाचन तोकिएको वैशाख 30मा हुने परिपक्व वातावरण बन्दै गएपछि यति बेला चाहिँ चुनावको सरगर्मी चढेको छ। त्यो सरगर्मीले यति बेला चाहिँ स्थानीय तहको चुनावलाई परिपक्व तरिकाले अगाडि बढाइरहेको छ भने स्थानीय तहको चुनाव अब तोकिएकै मितिमा हुने खालको परिपक्व वातावरण बन्दै गएपछि निर्वाचनको सरगर्मी चढेको हो। राजनैतिक दलका शीर्ष नेतृत्व आफ्नो पल्लाभारी बलियो बनाउन मैदानमा होमिएका छन्। आगामी नेतृत्वका लागि केन्द्रदेखि गाउँ तहसम्म नेताहरूले दौडधुप चलाएका छन्। ठिक यसै बेला दौडधुप मात्रै होइन, पार्टी अदला बदली नै चलिरहेको छ। एमालेका जनप्रतिनिधि काङ्ग्रेसमा, काङ्ग्रेसका जनप्रतिनिधि एमालेमा, अनि एमाले र काङ्ग्रेसका जनप्रतिनिधि माओवादी र माओवादीका जनप्रतिनिधि एमाले र काङ्ग्रेसमा हुने यति बेला चाहिँ एउटा रस्साकसी र श्रृङ्खला नै चलिरहेको छ। आफूलाई सुरक्षित बनाउनका लागि जस्तो सुकै राजनैतिक सौदाबाजी गरेर भए पनि अदला बदली साँठफेर नै चलिरहेको छ र उनीहरूलाई पार्टीको शीर्ष नेतृत्वले नै रातो कार्पेट बिछाएर स्वागत गरिरहेका छन्। आखिर निर्वाचनको मुखमा के का लागि अदला बदली? आजको एबिसी चेक यसमै केन्द्रित रहेको छ। नेकपा एमालेबाट सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका केदार छेत्री बुधबार नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। झन्डै 5 वर्ष अघि एमालेको नाम, चिन्ह र एमालेकै कार्यकर्ताको भोटबाट गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छेत्री कार्यकालको अन्तिमतिर आएर काङ्ग्रेसमा प्रवेश गरेका छन्। उनको पार्टी प्रवेश कुनै सामान्य ढङ्गबाट भएको छैन। नेपाली काङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास बालुवाटारमै बोलाएर रातो कार्पेट बिछाएर उनको स्वागत गरेका छन्। एउटा गाउँपालिका अध्यक्षको पार्टी प्रवेशलाई हेर्दा कुनै पार्टीको शीर्ष नेतृत्वलाई गरेको स्वागतभन्दा कम देखिएको छैन। सरकारी निवासमै प्रधानमन्त्रीको तहबाट गरिएको पार्टी प्रवेशले गाउँपालिका अध्यक्ष छेत्रीलाई अहिले खुसीले गदगद बनाएको छ। यसअघि कम्युनिस्ट विचारधारालाई बोकेर काङ्ग्रेसीको प्रजातान्त्रिक विचारधारालाई रद्दीको टोकरी झैँ सम्झिने उनी अहिले एमालेसँग विचार नै नभएको भन्दै काङ्ग्रेसको विचारमा गोलबद्ध भएको बताउने गरेका छन्। स्थानीय तहको निर्वाचनको मुखमै आएर यसरी भएको पार्टी प्रवेशलाई जनप्रतिनिधिहरूले अनेक प्रश्नको कठघरामा उभ्याएका छन्। तिनै केही प्रश्नसहित उनै गाउँपालिका अध्यक्ष केदार छेत्रीसँग हामीले छोटो कुराकानी गरेका छौँ, जसको अंश यस्तो रहेको छ। नेकपा एमालेमा भएको गलत संस्कृति, गलत नीति, गलत कार्यक्रम, गलत नेतृत्वको विरुद्धमा प्रजातान्त्रिक समाजवाद, न्यायपूर्ण समाज र राष्ट्रलाई उन्नति प्रगति गर्ने उद्देश्य बोकेको पार्टी नेपाली काङ्ग्रेस हो भन्ने ठम्याइ गरेर लामो समयपछि यो म निर्णयमा पुगेको हुँ। एउटा कुरा तपाईँले प्रसङ्ग उठाउनु भयो, एउटा चिन्हबाट म निर्वाचनमा उठेँ, जितेँ। त म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मान्छेहरूले चिन्ह बनाएको, चिन्हले मान्छे बनाएको होइन। पहिला सूर्य चिन्ह भएर हामी उम्मेदवार भए होइन, सूर्य चिन्ह मान्छेहरूले बनाए, मेरो पक्षको चिन्ह यो भनेर प्रचार गरे, अनि उम्मेदवार बने। अब अहिले एमाले गलत भएर काङ्ग्रेसमा प्रवेश गर्नुभयो, काङ्ग्रेस चाहिँ सही छ भन्ने ग्यारेन्टी के हुन्छ? तुलनात्मक रूपमा नेकपा एमाले भन्दा नेपाली काङ्ग्रेस धेरै अर्थमा सही छ। उसले के गर्छ, जे भन्छ त्यो गर्छ।
जस्तो अवस्थामा नि त्यही गर्छ। त्यो भन्दा कहिलेकाहीँ केही भन्दाखेरि जनताको आक्रोश आउँछ, विरोध आउँछ, तर उसलाई लागेको कुरा त्यही नै भनिराख्छ। तर अहिले चाहिँ के भयो भने एमालेबाट चाहिँ आगामी निर्वाचनका लागि आफू सुरक्षित हुने खालको अवस्था नदेखिसकेपछि कङ्ग्रेस प्रवेश गरेर सुरक्षित हुन चाहिँ यो खालको अवस्था निम्तियो भन्ने खालको हाल पनि त्यो त हुँदै होइन। एउटा कुरा, म राजनीतिक प्राणी भएको हुनाले कुनै जिम्मेवारी पाऊँ, कुनै चाहिँ दायित्व पाऊँ भन्ने कुरा त रहला, तर पदमा भएपछि मात्रै चाहिँ त्यो कुरा पुरा हुने, पदमा नभएपछि पुरा नहुने होइन। न कङ्ग्रेससँग सिद्धान्त विचार मिल्छ। अब अहिले आएर चाहिँ तपाईँको मन चाहिँ कसरी मिल्यो? नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेसँग कुन सिद्धान्त र विचार छ? कङ्ग्रेसले भन्दा फरक कुन सिद्धान्त, कुन विचार तपाईँले देख्नु भएको छ? अब आगामी निर्वाचनमा तपाईँ चाहिँ फेरि उठ्नुहुन्छ कि के हुन्छ? तपाईँले कङ्ग्रेससँग त्यो खालको सहमति गर्नुभएको छ कि छैन? त्यस्तो खालको मैले सहमति गरेको छैन। म नेपाली कङ्ग्रेसमा प्रजातान्त्रिक आन्दोलनलाई अझ सुदृढ बनाउनलाई, समाजवादी आन्दोलनलाई सुनिश्चित गर्नको लागि त्यो अभियानमा आएको मान्छे हुँ। बाँकी रह्यो मेरो जिम्मेवारी के हुने कङ्ग्रेस पार्टीले गर्छ, मैले व्यक्तिगत निर्णय गर्ने कुरा भएन। र म जिम्मेवारी पाएँ या नपाएँ दुवै ठाउँमा मैले अघि प्रश्न उठाइसकेको छु कि पदमा नबसेर पनि सेवा गर्न सकिन्छ। तपाईँको इच्छा चाहिँ के हो? अब बलेपी गाउँपालिकाको तपाईँ चाहिँ फेरि दोस्रो कार्यकालका लागि तयार भइसक्नु? म बलेपी गाउँपालिकाको अध्यक्षमा दोहोऱ्याएर उठ्थिनँ। म 5 वर्ष अगाडि त्यो कुरा मैले भनेको थिएँ, अहिले पनि भन्छु होइन। एमाले, माओवादी, काङ्ग्रेस जो पार्टीले जसरी टिकट दिए पनि म उठ्थिनँ। टिकट दिएर मात्रै होइन, तपाईँलाई म भनौँ सर्वसम्मत बनाए पनि म गाउँपालिकाको मैले गर्ने त गरेँ नि, मेरो क्षमता त देखाएँ नि, मेरो बुद्धि विवेक त देखाएँ नि। अब मैले गर्ने हो भने त्यो भन्दा फरक जिम्मेवारी लिएर गरौँला। अहिले मेरो आवश्यकता देखिएन, बाहिरै बसेर गरौँला, पदमा नबसेर गरौँला। त्यस हुनाले बजारमा जे हल्ला छ पदैका लागि यो गरेको हो कि भने बरु मलाई एमाले पार्टी छोडिसकेपछि एमाले पार्टीलाई केसम्म मलाई भन्यो तपाईँलाई म बताइदिउँ, तपाईँ प्रदेशको सदस्य मात्रै होइन, प्रतिनिधि सभाको सदस्यमै उठ्नुहोस्, तर पार्टीमा फर्किनुहोस् भन्ने कुरा मलाई आयो। मोहन बस्नेत शेरबहादुर देउवासँग तपाईँको भद्र सहमति प्रदेश सांसदका लागि भएको छ? त्यो बिल्कुलै होइन, बिल्कुलै होइन। मैले यो भनेको छु तपाईँलाई म भनौँ, म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिएर पार्टीमा प्रवेश गरेको छु। हिजो भर्खर मसँग नेकपा एमालेको सचिवालय सदस्य प्रदेश कमिटीको थिएँ, मलाई त्यहीँ राख्नुहोस् मैले भनेको छ। म यहाँ चाहिँ अहिले भर्खर आउन लागेको एउटा यात्री हुँ, म बाहिर पिँढीमा बस्न चाहन्छु। मेरो व्यवहार राम्रो भयो, मेरो काम राम्रो भयो। भोलि प्रदेश सांसदको टिकट पाएर त्यो कुराको पुष्टि भयो? त्यो त हुनसक्छ। मलाई नेपाली काङ्ग्रेसले प्रदेशमा तपाईँ उठ्नुहोस् भन्नुभयो, नेपाली काङ्ग्रेसका नेताहरूले भन्नुभयो, पार्टीले भन्यो भने म भागेर हिँड्न त काङ्ग्रेसमा आएको होइन नि, अनि काङ्ग्रेसमा म जोगी हुन आए पनि होइन नि। काङ्ग्रेस सिन्धुपाल्चोकका नेता मोहन बहादुर बस्नेतले शारीरिक प्रतिकूलताकै बावजुद बैशाखी टेकेरै भए पनि प्रधानमन्त्री देउबा सामु पुर्याएर गाउँपालिका अध्यक्ष छेत्रीलाई पार्टी प्रवेश गराएका थिए। उसो त छेत्रीले पुनः गाउँपालिकामा नउठ्ने दाबी गरेका छन्। बा संस्कृति छोड्दै दाई संस्कृतिमा आएको पनि उनले बताएका छन्। छेत्रीले त्योभन्दा डबल धमाका या त गाउँपालिका अध्यक्षमा अब नउठ्ने दाबी गरेका उनले त्योभन्दा डबल तरिकाले धमाका मचाउन खोजेका छन्। त्यो भनेको नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबासँग सहमति गरेर या त कङ्ग्रेसका नेता जो चाहिँ सिन्धुपाल्चोककै हुन् मोहन बहादुर बस्नेत, उनीसँग सहमति गरेर अब चाहिँ प्रदेशमा जाने गरी उनले चाहिँ सहमति गरेको भन्ने खालको विषय पनि बाहिर आएको छ। तर त्यो स्वीकार्नका लागि उनी तयार छैनन्। अब हुने चुनावमा प्रदेशसभा सदस्यका लागि टिकट दिने परिपक्व वातावरण बनेपछि या त प्रधानमन्त्री देउबा र नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतसँग त्यो खालको सहमति भइसकेपछि उनले एमालेलाई लत्याएर कङ्ग्रेसलाई चुम्न पुगेको हो भन्ने खालको यति बेला चाहिँ बाहिरिएको छ। निर्वाचनको मुखमै आएर पार्टी प्रवेश गर्ने छेत्री मात्रै एक्ला व्यक्ति होइनन्। एउटा प्रधानमन्त्री तहबाट गाउँपालिका अध्यक्षको यसरी स्वागत भएपछि मात्र उनी चर्चामा आएका पात्र हुन्। यस्तो प्रवेश अहिले गाउँ गाउँमा चलिरहेको छ। आज मात्रै बैतडीको शिवनाथ गाउँपालिकाकी उपाध्यक्ष कुष्मा चन्दले एमाले परित्याग गर्दै कङ्ग्रेसमा प्रवेश गरेकी छिन्। उनलाई पनि नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले स्वागत गरेका छन्। स्वागत गर्नका लागि नेताहरू यति बेला चाहिँ देश दौडाहामा छन् र जनप्रतिनिधिहरू भने एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने सिलसिला नै चलाएका छन्।
अब एमाले अध्यक्ष केपी ओलीको कुरा गरौँ। एमाले अध्यक्ष केपी ओली बुधबार मात्रै मोरङ पुगे। गत निर्वाचनमा मोरङको रङ्गेली नगरपालिकामा माओवादी केन्द्रबाट निर्वाचित भएका मेयर दिलीप बगडियालाई एमालेमा प्रवेश गराउन ओली काठमाडौँबाट हानिएर मोरङ पुगेका थिए। ओली त्यहाँ पुग्ने भएपछि सामान्य पार्टी प्रवेशको कार्यक्रम मात्रै गरिएन, तामझामका साथ जनसभा नै गरेर ओलीले मेयर बगडिया सहित उपमेयर केशव कुमारी खराल लगायत नगरपालिका नै एमालेको नाममा गराउन सफल भए। अब मेयर र उपमेयर नै एमालेमा हानिएपछि माओवादीलाई चुकचुकी लागिरहेको छ। तर त्यसको भरपाई माओवादीले केही दिन अघि मात्रै गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीको समरिया गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला र वडाध्यक्ष श्रवण कुमार यादवलाई माघ 27 गते माओवादीमा स्वागत गरेका छन्। एमाले र कङ्ग्रेसबाट माओवादीमा जनप्रतिनिधिले प्रवेश गरेपछि प्रचण्ड यति बेला दङ्ग परेका छन्। यसै पनि केही स्वतन्त्र तरिकाले चुनाव जितेका जनप्रतिनिधि पनि माओवादी केन्द्रमा प्रवेश गरेका छन्। आफूले पार्टी आगामी निर्वाचनमा दोस्रो बन्ने रिपोर्ट पाएको तर पहिलो भन्ने दावी गरेका प्रचण्डले निकै तामझामका साथ आफ्नै निवास खुमलटारमा बोलाएर उनीहरूको स्वागत समेत गरेका थिए। स्वागतपछि प्रचण्डले उत्साहित हुँदै त्यहाँ उनीहरूलाई चाहिँ अभिव्यक्ति पनि दिए र त्यो अभिव्यक्तिले माओवादी आगामी दिनमा पहिलो पार्टी बन्ने उनको त्यो दाबी समेत रहेको छ। स्वतन्त्रको हैसियतमा निर्वाचन जितेर सबै खाले राजनीतिक दलको दबावको झेलेर आउनुभएको जितेन्द्रनाथ शुक्लाजी र अरू तपाईँ साथीहरू, त्यसै गरी कपिलवस्तुको पनि दक्षिण भेगबाट र महत्त्वपूर्ण जनता र युवाहरूको नेतृत्व गरेर स्थापित हुनुभएका तपाईँ साथीहरूको प्रवेशले अहिले यहाँ त सानो सङ्ख्या तपाईँहरू प्रवेश गर्नुभएको छ। मसँग भित्र कोठामा कुरा गर्दा तपाईँहरूले जे भन्नुभयो, रूपन्देहीमा पनि हजारौँको प्रवेश गराइन्छ हामीले भन्ने तपाईँहरूले कमिटमेन्ट जस्तै गर्नुभयो, त्यस्तै कपिलवस्तुमा पनि हजारौँको सङ्ख्यामा प्रवेश गराउन सकिन्छ भनेर जे भन्नुभयो र अरू कमेन्टहरूले पनि मलाई जे ब्रिफिङ गर्नुभयो त्यसबाट मैले एउटा महत्त्वपूर्ण उपलब्धि भएको ठानेको छु। यी तिनै प्रमुख दलहरूमा निर्वाचनको मुखमै आएर भएको यो अदला बदलीका यी केही उदाहरण मात्रै हुन्। देशभर निर्वाचनले माहौल तताएपछि यस्ता अदला बदली गाउँ गाउँमा भइरहेका छन्। केन्द्रदेखि गाउँ तहसम्मै सत्ता भोगमा रहेका नेताहरू त्यसलाई कतै त्याग्ने कतै अँगाल्ने खेलमा लागिपरेका छन्। यसले पार्टी एजेन्डा सिद्धान्त जे भए पनि अन्तिम उद्देश्य भनेकै केन्द्रदेखि स्थानीय तहको सत्ता कब्जा नै रहेछ भन्ने स्पष्ट पारेको छ। सत्ताबाट अलग भएर बस्न नसक्ने प्रवृत्ति नेतृत्वदेखि तल्लो तहसम्मै विकसित भइरहेको छ। अब पार्टीहरूको विचारधारा र सिद्धान्त समेत छुटाउन सकस परिरहेको राजनैतिक विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। स्थानीय तहमा हिजो के थियो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा चाहिँ एकले एउटा चाहिँ अर्को पार्टीमा गए पनि ती कम्युनिस्ट पार्टीहरूका मान्छेहरू अर्को चाहिँ कम्युनिस्ट एउटा घटकभित्र जान्थे। तर अहिले त्यो भेद पनि करिब करिब मेटिएको छ र नेपालमा विचारधारात्मक रूपले, पार्टी कार्यक्रमका रूपले र पार्टीको चरित्रका रूपले कुनै पार्टी फरक हो भन्ने नै देखिएन। त्यो चाहिँ एउटा खतरनाक प्रवृत्ति के छ नेपालमा भने सबै पार्टी एउटै हुन् भन्ने गइरहेछ क्या म्यासेज चाहिँ। सबै पार्टी एउटै हुन् भने किन छुट्टा छुट्टै पार्टी भन्दाखेरि नेतृत्वको स्वार्थका लागि पार्टी भन्ने जुन म्यासेज गएको छ त्यसका आधारमा तल पनि राजनीतिक कार्यकर्ताहरूमा हिजो देखा पर्थ्यो माथिल्लो नेतृत्वमा चाहिँ त्यस्तो प्रकारको अवसरवादिता बढी र अहिले चाहिँ तल पनि के थाहा पायो भने यो नेताहरूले जोसँग मिले पनि हुँदो रहेछ, एमालेसँग मिले पनि हुँदो रहेछ, माओवादी एमालेसँग मिले पनि हुँदो रहेछ, एमाले काङ्ग्रेससँग मिले पनि हुँदो रहेछ, काङ्ग्रेस कम्युनिस्टसँग मिले पनि हुँदो रहेछ। सबैसँग आफ्ना स्वार्थका लागि माथि मिल्ने, हामी किन यहाँ फुट्ने होइन तल भनेपछि हाम्रो स्वार्थ जहाँ पूर्ति हुन्छ हामी पनि त्यही पार्टीमा जाने भन्ने स्वाभाविक रूपले राजनीतिक पार्टीले जुन स्कुलिङ गरेका छन् होइन, जुन खालको पाठशाला उनीहरूले तयार गरेका छन् त्यो पाठशालाबाट निस्किने विद्यार्थी पनि त्यस्तै हुने भयो नि त। त्यसमाले त्यो पार्टीभित्र एउटा त्यो यो निर्वाचनको नजिक जाँदाखेरि टिकट नपाउनेहरू चाहिँ बढी बागी भएर उठ्ने, अर्को पार्टीमा जाने त्यो एउटा प्रचलन छँदै थियो। तर अहिले चाहिँ अलि बढी के भएको छ भने निर्वाचनको चाहिँ एकदमै नजिक जाँदाखेरि पनि हाम्रा राजनीतिक चाहिँ अरू त्यो निर्वाचनभन्दा अतिरिक्त मुद्दाहरू जुन थिए ती मुद्दाहरू चाहिँ सेटल भएनन् क्या चाँडै।
त्यस हुनाले पनि किनभने 2 पटक संसद भङ्ग हुने अनि सबभन्दा लार्जेस्ट पार्टी चाहिँ फुटेर 3टा हुने अनि त्यसपछि त्यसका प्रधानमन्त्री र त्यसका चाहिँ 6वटा सरकारहरू भत्किने राजनीतिक घटनाक्रम हेर्नुहुन्छ भने त यो कम्युनिस्टहरूले सबभन्दा धेरै मत पाउनु भनेको उनीहरू चाहिँ झन् धेरै पार्टीमा फुट्नु पनि रहेछ के। त्यस हुनाले यस्तो खालको उथलपुथल भन्नुहोस् न, यस्तो उथलपुथल चाहिँ 3-4 वर्षभित्रैमा जुन उथलपुथलहरू भए त्यसले गर्दाखेरि एउटा पोलिटिकल सेटलमेन्टको कुरा हुन्छ। जुन चाहिँ यो उथलपुथलको एउटा स्वाभाविक कोर्स चाहिँ के हुन्छ भन्दाखेरि त्यो त माथि त सेटलमेन्ट भयो जस्तो भयो, तल त त्यसको त बल्ल बग्दैछ नि त होइन। त्यसको माथि फुटेका त्यसका चाहिँ बाछिटाहरू बल्ल तल जाँदैछन् भन्दाखेरि त्यहाँनिर अब निर्वाचनको चाहिँ अघि पछि थुप्रै खालका यी कोही कता जाने यो हुन्छ। यति बेला नेपाली राजनीतिमा एउटा संस्कार विकसित भइरहेको छ। त्यो संस्कार भनेको कुनै पनि दलसँग कुनै पनि बेला मिल्न सक्ने खालको वातावरण यति बेला चाहिँ नेपाली राजनीतिमा देखिएको छ। केन्द्रीय सत्ता परिवर्तनका लागि होस् या त प्रदेश सरकारहरू परिवर्तनका लागि होस्, त्यो खालको अवस्था यसअघि देखिँदै आएको छ भने त्यसले अहिले चाहिँ विकसित रूप लिँदै गएको छ। र अब केन्द्रीय नेतृत्व परिवर्तनका लागि या त केन्द्रीय मुद्दाहरूमा एकता सहमति असहमति जनाउनका लागि राजनैतिक दलहरू कसरी पक्ष विपक्षमा उभिएका छन् या त कसरी विभाजित भइरहेका छन् या त कसरी मिलिरहेका छन् भन्ने कुरा अब त्यसको प्रभाव बिस्तारै स्थानीय तहहरूमा, तल्लो तहमा, गाउँ तहमा, वडा तहमा समेत पुगिरहेको छ। र त्यसले चाहिँ केन्द्रकै सिको गरेर नेताहरू समेत जसँग मिले पनि हुँदो रहेछ भन्ने खालको एउटा संस्कार विकसित भइरहेको छ, जसले गर्दाखेरि अहिले सिद्धान्त एकातिर छ, पार्टी एकातिर छ, विचार एकातिर छ, तर जोसँग पनि मिल्न सकिन्छ। आफ्नो राजनैतिक स्वार्थ सिद्ध भए या त आफ्ना राजनैतिक मुद्दाहरूमा चाहिँ सहमति जुट्यो भने जसँग मिल्दा पनि फरक पर्दैन भन्ने खालको संस्कार यति बेला तल्लो तहसम्मै पुगेका कारणले गर्दाखेरि पनि यति बेला विचार नमिल्ने कांग्रेस कम्युनिस्टहरू पनि एक हुने खालको माहौल बनिरहेको छ भनेर राजनैतिक दलहरूले यति बेला राजनैतिक दलहरूको गतिविधिमाथि चाहिँ राजनैतिक विश्लेषकहरूले त्यो खालको विश्लेषण गरिरहेका छन्। 4 दलीय मोर्चा बनाएर केन्द्रीय सरकार हाकिरहेका नेताहरूले विभिन्न राजनैतिक मुद्दाहरूमा साझेदारी गर्दै आएका छन्। गठबन्धनकै पहल र समझदारीमा एमसीसी जस्तो विवादित सम्झौता पारित भएको छ। अब आगामी स्थानीय तहको निर्वाचनमा समेत गठबन्धन गरेर जान दलहरू इच्छुक छन्, तर अन्तर र आन्तरिक मतभेदले उनीहरूको मन मिले पनि मत मिलेको छैन। सबैभन्दा बढी आन्तरिक विवाद नेपाली कांग्रेस भित्रै छ। पार्टी भित्रको एक शक्तिशाली पंक्ति नै चुनावी गठबन्धनका लागि तयार नभएपछि प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबा यति बेला दबावमा देखिन्छन्। शेखर कोइराला, गगन थापा र धनराज गुरुङ लगायतका नेताहरू एक्लै चुनावमा जाने तयारी गरिरहेका छन्। फेरि एमसीसी जस्ता आफ्नै मुद्दा सम्बोधनमा माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले साथ दिएपछि गठबन्धन बचाएरै जानुपर्ने सङ्कट प्रधानमन्त्री देउबामा रहेको छ। यसले आफ्नै घर एक नभए पनि अरू पार्टीसँग तालमेल गर्दै अन्य पार्टीको भोट लिएर भए पनि चुनाव जित्ने देउबाको तयारी छ। देउबाले यति बेलै कम्युनिस्ट विभाजनको फाइदा उठाएर पहिलो पार्टी बन्न चाहने खालको इच्छा देखाइरहेका छन्। तर घरकै मानिसमाथि विश्वास हराएका देउबालाई प्राय घरका मानिससँग विश्वास पलाए त भन्ने प्रश्न पनि छ। प्राय घरको विश्वासमा पर्दा गत निर्वाचनमा कांग्रेसले चितवनबाट सिकेको पाठ पुनः सिक्नुपर्ने अवस्था नै आउने हो कि भन्ने अर्को प्रश्न पनि रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा तैपनि गठबन्धनका लागि या त गठबन्धन बचाएरै जान अगाडि बढिरहेका छन्। आफ्नै पार्टी एक छ र कांग्रेसीले नै कांग्रेसलाई भोट हाल्छन् भन्ने विश्वास हराएका बेला देउबालाई माओवादी र समाजवादीको मतबाट चुनाव जितेर पहिलो पार्टी बनिन्छ भन्ने विश्वास पलाएको छ। यो कस्तो राजनैतिक संस्कार हो भन्ने खालको प्रश्न पनि यति बेला उब्जिएको छ। माओवादी र समाजवादी पनि कांग्रेसकै ओतमा आफूलाई चुनावमा सुरक्षित र बलियो बनाउनतर्फ केन्द्रित बनिरहेका छन्। यसले उनीहरूको उद्देश्य सत्ता प्राप्ति भन्दा अर्को रहेन भन्नेमा दुई मत छैन। यसको असर तल्लो तहसम्मै पुग्दा अहिले चाहिँ अदला बदलीका चरम दृश्यहरू देखिएका छन्। कुन पार्टीबाट आफू सुरक्षित भइन्छ त्यसमै हाम फाल्दै मेयर बन्ने, अध्यक्ष बन्ने अनि पैसा कमाउने र राजनीति बचाउने नीतिका साथ स्थानीय तहका जनप्रतिनिधि समेत अघि बढेका छन्। यसले गर्दाखेरि नेपालको राजनीतिक संस्कार र यसको नैतिकतामाथि नै विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। नेपालको राष्ट्रिय राजनीति अब कांग्रेस एमालेतिर केन्द्रित हुँदै गइरहेको छ। किनभने माधवजीको मैले राखेँ परीक्षण हुन बाँकी नै छ र त्यो त एमालेकै एउटा विभाजित शाखा हो
जहाँसम्म माओवादीको छ त्यो डिक्लाइनिङ मोडमा छ। पहिलो संविधान सभामा 30% थियो, दोस्रो संविधान सभामा 15%मा झर्यो, पछिल्लो निर्वाचनमा 14%मा आयो। अब अहिले लेखराज भट्ट, तोप बहादुर राई माझीहरू छोडेर गइसकेका छन्, नारायण काजीहरू अहिले असन्तुष्ट त्यहाँ देखिरहेछन्। त्यसले गर्दा एउटा त्यहाँ प्रश्न के उठेको छ भने प्रचण्डपछि माओवादीको के होला, यो एउटा प्रश्न उठेको छ। त्यसैले आफूलाई सुरक्षित अवतरण गराउनको लागि फेरि माओवादीमा लागेका व्यक्ति त वामपन्थी धारमै कतै न कतै एडजस्ट हुनुपर्ने हो। त्यसले गर्दा मलाई लाग्छ अब आउने समयमा हामी फेरि त्यो 46 को परिवर्तनपछि जसरी हामीले दुईटा पोलराइजेसन देखेका थियौँ, कांग्रेस र एमालेमा देश पोलराइज भएको थियो, लगभग त्यो अवस्थाको पुनरावृत्ति होला जस्तो लागिरहेछ। दुर्भाग्यपूर्ण विडम्बना भन्नुपर्छ कि हामी सैद्धान्तिक राजनीति छोडेर व्यापारिक राजनीतिमा प्रवेश गरेका छौँ। राजनीतिको व्यापारीकरण भइसकेको छ। अब यो कुनै कसैलाई यसमा तल र कसैलाई माथि भन्नु त्यति उचित नहोला। लगभग सिंहदरबारको भ्रष्टाचार गाउँसम्म पुगेको अवस्था छ। यसको मुख्य कारण अब राजनीतिमा सिद्धान्तको त्यति खासै गणना अहिले भइरहेको छैन। शक्ति र सामर्थ्य निर्णायक छ, लेनदेनबाट तय गरिन्छ सबै कुरा। यहाँ बुद्धि विवेकका खरिददार छैनन्, यहाँ सामर्थ्यका खरिददार मात्रै भए। त्यसले गर्दा अब जब अर्थ नै निर्णायक हुन्छ त्यति बेला त व्यापारको स्थिति बढेपछि त अरू उपाय त छैन, भ्रष्टाचारै गर्नुपर्ने हो। अरू सहज माध्यमबाट त धनार्जन गर्न राजनीतिमा सम्भव छैन। त्यसले गर्दा यी सब कुराहरूको प्रवेश भएको छ। यसले यो एउटा दुर्भाग्यपूर्ण विडम्बना भन्नुपर्छ। अहिलेको राजनैतिक अवस्थालाई विश्लेषण गर्दा जो जससँग मिले पनि हुन्छ भन्ने परिपाटीको विकास हुँदै गएको छ। केन्द्रीय नेतृत्व नै राजनैतिक सौदाबाजी र अदला बदलीमा लागि परेपछि तल्लो तहका कार्यकर्तामा समेत जो जससँग मिले पनि हुन्छ भन्ने छाप पर्दै गएको छ। फलत दलहरू विचारहीन, सिद्धान्तहीन बन्दै गएको भन्ने खालको विश्लेषण राजनैतिक क्षेत्रबाटै भइरहेको छ। नेपालको राजनीतिलाई पछिल्लो समय यसलाई नियालिरहेका र योमाथि विश्लेषण गरिरहेका राजनैतिक विश्लेषकहरू पनि अहिलेको राजनैतिक कोष परिवर्तनका विभिन्न खालका दृश्यहरूमाथि एकिन भएर बोल्न सकिरहेका छैनन्। किनकि नेपालको राजनैतिक दलहरूको चरित्र या त नेपालका राजनैतिक दलहरूले आफ्ना कार्यकर्ता नेताहरूलाई प्रशिक्षण या त तल्लो तहसम्म रहेका कार्यकर्ताहरूलाई, गाउँ तहसम्म रहेका कार्यकर्ताहरूलाई कुन हिसाबको प्रशिक्षण दिन्छन् या त कुन खालको संस्कार सिकाउँछन्, जसले गर्दाखेरि उनीहरू चाहिँ यो तहमा छन् भन्ने खालको विश्लेषण भइरहेका छन्। हुन त कुनै पनि पार्टी परित्याग गर्ने या त कुनै पनि पार्टी प्रवेश गर्ने विषय व्यक्तिको स्वयं इच्छाको या त स्वतन्त्रताको विषय पनि होला, तर त्यति भन्दैमा पार्टीको सिद्धान्त, पार्टीको विचार लगायतका कुराहरूलाई बिर्सिएर या त त्यसलाई लत्याएर अर्को कुनै पार्टीमा समाहित हुन खोज्नु भनेको एउटा राजनैतिक नैतिकतासँग पनि जोडिएको प्रश्न भएकाले यस्ता विषयमा आम चासो हुनु या त यो विषयमाथि विश्लेषण हुनु, चर्चा परिचर्चा हुनु आम नागरिकका लागि या त यो सबै क्षेत्रका लागि एउटा चाहिँ महत्त्वपूर्ण विषय बन्दै आएको छ। अहिले चाहिँ स्थानीय तहको निर्वाचन वैशाख 30 मै हुने परिपक्व वातावरण बन्दै गएपछि राजनैतिक दलहरू समेत यसको चाहिँ चौतर्फी विकासका लागि परिरहेका छन्। उनीहरू एमसीसी जस्तो मुद्दामा यसअघि अल्झिएका थिए, जसले गर्दाखेरि चुनाव हुन्छ कि हुँदैन भन्ने खालको एउटा अन्योलपूर्ण अवस्था थियो। तर अहिले चाहिँ त्यो खालको परिपक्व वातावरण बनेको छ भने सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस 1 महिने अभियान नै घोषणा गरेर अगाडि बढेको छ। गाउँ गाउँ जाउँ, घर घर जाउँ, कांग्रेस जिताउँ भन्ने अभियानका साथ नेपाली कांग्रेस लागि परेको छ भने प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरू चुनावी गतिविधिलाई केन्द्रमा राखेर पार्टीका गतिविधिलाई पनि सञ्चालन गरिरहेका छन्। स्थानीय तहको चुनाव पर सारेर तिनै तहको चुनाव एकसाथ गर्नुपर्छ भन्ने प्रस्ताव राख्ने दलहरू समेत वैशाख 30 मा तोकिएको चुनावका लागि तयारीमा जुटेका छन्। यदि गठबन्धन भए ठिक छ, गठबन्धन मार्फत नै चुनावमा गएर जति सकिन्छ आफूले मत ल्याउने, जित्ने उनीहरूको रणनीति छ भने, यदि गठबन्धन हुँदैन भने एक्लै भए पनि चुनावमा जानुपर्छ। त्यो खालको बाध्यात्मक अवस्था अब हाम्रा सामु आइपुगेको छ भनेर राजनैतिक दलहरू पनि तयारीमा जुटेका छन्। फलत निर्वाचन आयोगको तयारी, दलहरूको चुनाव लक्षित कार्यक्रमले मुलुकलाई यति बेला चाहिँ चुनावको सरगर्मी बढाएको छ। चुनावी सरगर्मीमा दलहरू अघि बढेका छन् भने स्थानीय तहको चुनाव वैशाख 30 मै हुने परिपक्व वातावरण बन्दै गएपछि अब को पहिलो बन्ने, आफू कसरी बलियो बन्ने र आफ्नो पक्षमा माहौल कसरी र मत कसरी बटुल्ने भन्नेतर्फ राजनैतिक दलहरू केन्द्रित बनेका छन् र तल्लो तहमा रहेका नेता कार्यकर्ताहरू समेत
आफू कसरी सुरक्षित हुन सकिन्छ, आफूले कसरी चाहिँ आफ्नो नेतृत्व या त आफ्नो भविष्यलाई कसरी सुरक्षित बनाउन सकिन्छ, आफू पुनः सत्तामा या त नेतृत्वमा कसरी रहिरहन सकिन्छ भन्ने विषयतर्फ केन्द्रित बन्दै उनीहरू पनि जुन पार्टीमा गएर जित्न सकिन्छ या त अहिले रहेकै पार्टीबाट सम्भावना छ कि छैन, सबै कुरालाई आकलन गरेर उनीहरू आफू सुरक्षित हुनका लागि या त आफू बलियो हुनका लागि, आफूले चुनाव जित्नका लागि र आफूलाई पुनः अर्को कार्यकालका लागि पनि सुरक्षित राख्नका लागि या त त्योभन्दा पनि अर्को ठुलो पदका लागि या त अर्को ठुलो अवसरका लागि विभिन्न पार्टी विचार सिद्धान्त सबै बेचेर भए पनि जुनसुकै पार्टीमा जति बेला पनि जान तयार रहेको अवस्था यति बेलाको राजनैतिक माहौलले देखाएको छ, त्यो केन्द्रदेखि तल्लो तहसम्मै रहेको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। हामी बिदा हुन्छौँ। नमस्कार।